नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आजका प्रमुख खबरहरू। कारागार सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक प्रतिनिधि सभाबाट सर्वसम्मत पारित। विधेयकमा कैदीबन्दीले बिहे र प्रजनन अधिकार प्राप्त गर्ने, गर्भवती र सुत्केरीले जेल बाहिर बस्ने छुट, खुला कारागारको अवधारणालाई समेत समेटियो। एसपीपीको सम्बन्धमा अमेरिकालाई पत्र लेखेको अवस्थाको बारेमा संसदलाई जानकारी दिन सरकारले आनाकानी गरेको एमाले सांसद भीम रावलको तर्क। सभामुख र संसदीय समितिको निर्देशन सरकारले नसुनेको भन्दै सरकारले श्रवण शक्ति गुमाएको टिप्पणी। संघ र प्रदेशको चुनावको मिति घोषणा गर्न सांसद लालबाबु पण्डितको सरकारसँग माग। चुनाव नगरी गठबन्धन टिकाउनका लागि मिति घोषणा नगरिएको हो कि भन्ने आशंका व्यक्त। राष्ट्रिय भूमि आयोगले काम सुस्त रूपमा गरेको सांसद बिना देवी बुढाथोकीको आरोप। मृगौला र क्यान्सर पीडितलाई मासिक 5,000 रुपैयाँ दिने प्रतिबद्धता कार्यान्वयन गर्न प्रतिनिधि सभा सदस्य विमला विश्वकर्माद्वारा सरकारको ध्यान आकर्षण। द्वन्द्व पीडितको समस्या समाधान गर्न योजना ल्याउन हिरा गुरुङको माग। सरकारले स्वास्थ्य बीमा कार्यक्रम अन्तर्गतको भुक्तानी रोक्दा अस्पतालहरूले बीमा कार्यक्रम स्थगित गरेकाले तुरुन्तै समाधान गर्न सांसद डिला संग्रौलाको माग। सर्वव्यापी स्वास्थ्य पहुँचको लक्ष्य पूरा गर्न राष्ट्रसङ्घले अघि सारेको स्वास्थ्य बीमा कार्यक्रमलाई प्रभावकारी बनाउनु पर्नेमा जोड। सत्ता र गठबन्धन टिकाउन नागरिकता विधेयक संसदबाट पारित गरिएको भन्दै एमाले महासचिव शंकर पोखरेलद्वारा आलोचना। विगतमा माओवादी केन्द्रकै कारण विधेयक रोकिएको र प्रचण्ड भारतबाट फर्किए लगतै माओवादीकै अग्रसरतामा विधेयक पारित गरिनुले शंका पैदा भएको दावी। प्रतिनिधि सभाले पारित गरेको नागरिकता विधेयक फिर्ता लिन राष्ट्रिय सभालाई सरकारका पूर्व मुख्य सचिव लीलामणि पौडेलको आग्रह। समितिको सिफारिसलाई समेत उल्ट्याएर नयाँ विधेयक पेश पारित गर्नु आपत्तिजनक भएको तर्क। प्रतिनिधि सभाबाट नागरिकता विधेयक पारित भएकोमा गैरावासीय नेपाली संघले गर्यो स्वागत। विश्वभर रहेका नेपालीहरूलाई मातृभूमिसँग जोड्ने र नेपालमा विदेशी लगानी भित्र्याउन सहज हुने दावी। नागरिकता सम्बन्धी विधेयक प्रतिनिधि सभाबाट पारित गराएकोमा आपत्ति जनाउँदै सरकार र सत्तारूढ गठबन्धनप्रति माओवादी नेता नारायण काजी श्रेष्ठ आक्रोशित। विधेयक पारित गराउन नहुने विषयमा आफूले पार्टीमा राष्ट्रिय सभामा बोले पनि बेवास्ता गरिएको गुनासो। प्रतिनिधि सभाले हालै पारित गरेको नागरिकता विधेयकलाई संशोधन गर्न बनेको विधेयकमा एमालेले दोहोरो चरित्र देखाएको माओवादी केन्द्रीय कार्यालय इन्चार्ज वर्षमान पुनको आरोप। संवेदनशील विषयलाई एमालेले चुनावी राजनीतिक एजेन्डा बनाएको भन्दै त्यसो नगर्न चेतावनी। एसपीपीमा संलग्न नहुने पत्र पठाउनका निम्ति सरकारलाई जनस्तरबाट दबाव दिनुपर्ने एकीकृत समाजवादी अध्यक्ष माधव नेपालको भनाई। प्रधानमन्त्रीको स्वीकृति लिएरै सेनाले पत्राचार गरे पनि सेनाको काम गलत भएको टिप्पणी। आगामी चुनावका लागि आफूहरूको पहिलो प्राथमिकता वाम गठबन्धन भएको एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालको भनाई। वाम गठबन्धन नहुँदा मात्रै कांग्रेससँग गठबन्धन गरिने दावी। पार्टीलाई एकताबद्ध बनाएर लैजानुपर्ने कांग्रेस नेता रामचन्द्र पौडेलको धारणा। आफूले विकास मिशनको राजनीति गरेको तर्क। राजनीतिमा प्रतिस्पर्धा हुने र कोसँग दृष्टिकोण छ त्यसलाई जनताले रोज्नुपर्ने जिकिर। ठूला राजनीतिक दलहरूले संविधानको मुख्य आधारमाथि नै प्रहार हुने गरी चुनावी मुद्दा उठाउन लागेको जनता प्रगतिशील पार्टीका अध्यक्ष हृदय त्रिपाठीको टिप्पणी। ब्याङ्कहरू नाफामुखी मिटर ब्याजी साहु जस्तो भएको टिप्पणी। चुनावी सरकार गठन गर्न राजेन्द्र लिङ्गदेन अध्यक्ष रहेको राप्रपाको माग। गत चुनावहरू निष्पक्ष नभएको दावी। जनजीविकाका सवाल तथा राष्ट्रियता लगायत विषयमा साउन महिनाभित्र सञ्चालन गर्ने आन्दोलनका कार्यक्रम पनि ल्याउने। अहिलेको सरकार सत्ता टिकाउनमै केन्द्रित रहेको राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनको आरोप। अहिले सत्तामा रहेका दल र नेतृत्वहरूबाट देश विकास र सुधार हुन नसक्ने भन्दै राजनीतिमा नै परिवर्तन गर्न जरुरी रहेको उल्लेख। प्रधानमन्त्री देउबाका स्वकीय सचिव भानु देउबाका ज्वाइँ दिपेन्द्र कुँवर सशस्त्र प्रहरीको एसएसपीमा बढुवाका लागि सिफारिस। डीआईजीको 3 दरबन्दी रिक्त नहुँदा त्यसमा कुँवरलाई बढुवा गर्ने गरी हाल एसएसपीमा पहिलो नम्बरमा राखिँदा व्यावसायिक अधिकृतहरूलाई असर पुर्याएको गुनासो। जेठ 14 गते राते सिंहदरबार प्रवेशद्वारको भिडियो नै हेर्ने, बजेट निर्माणमा अनधिकृत व्यक्ति प्रवेशको विषयमा छानबिन गर्न गठित संसदीय विशेष समितिको निर्णय। समितिले गृह मन्त्रालयसँग सिंहदरबारको दक्षिण र पूर्वी प्रवेशद्वारका सीसीटीभी फुटेज माग्यो। मध्य प्रदेशलाई सुखाग्रस्त क्षेत्र घोषणा गर्न जसपा नेपालका सांसद रामबाबु कुमार यादवको माग। खेतीको समयमा पानी नपरेर किसानहरू समस्यामा परेको भन्दै किसानलाई प्रति बिघा 10,000 का दरले राहत र विद्युतमा पूर्ण छुट दिनुपर्ने माग। प्रदेश 1 मा सत्तारूढ र प्रतिपक्षी सांसदहरूले प्रदेशको नामकरणका लागि सभामुखको ध्यान आकर्षण गराए। बैठक बसिरहँदा प्रदेशसभा अगाडि प्रदेशको नाम किरात प्रदेश राख्नुपर्ने माग गर्दै पहिचानवादीहरूको प्रदर्शन। अर्को बैठक भोलि बस्ने।
नेपालमा पछिल्लो 24 घण्टामा कोरोना संक्रमणका कारण 2 जनाको मृत्यु। आज 347 जना संक्रमित थपिँदा 95 जना संक्रमण मुक्त भए। देशभर सक्रिय संक्रमितको संख्या 3177 पुग्यो। त्रिवी अन्तर्गत व्यवस्थापन संकायका परीक्षामा लापरवाही भएको भन्दै नयाँ छानबिन समिति गठन गरी छानबिन अघि बढाउन नेविसंघको माग। व्यवस्थापन संकायकै परीक्षामा भएको लापरवाही छानबिन गर्न व्यवस्थापन संकायकै प्राध्यापक राखिएकोले विश्व संहिताको प्रश्न उठेको तर्क। गुल्मीबाट बुटवलतर्फ आउँदै गरेको बस पाल्पामा दुर्घटनाग्रस्त हुँदा 6 जना यात्रुको मृत्यु। घाइते भएका 16 जनालाई उपचारका लागि तानसेन अस्पताल लगियो। मृतक 3 महिला र 3 पुरुषको शनाखत हुन बाँकी। भक्तपुरको भक्तपुर नगरपालिका 1 सल्लाघारीमा रुख ढलेर बस र स्कुटरलाई च्याप्दा 3 जनाको मृत्यु, 12 जना घाइते। घाइतेहरूको यथाशीघ्र उपचारको व्यवस्था गर्न गृहमन्त्री बालकृष्ण खाँडको प्रशासनलाई निर्देशन। झापाको कचनकवल गाउँपालिका 5 मा एउटै रुखमा झुन्डिएको अवस्थामा 3 किशोरी मृत फेला। 3 जना किशोरीहरू चिया बगानका मजदुर रहेको र घटनाबारे अनुसन्धान सुरु गरेको जिल्ला प्रहरी कार्यालय झापाका प्रवक्ता डीएसपी वसन्त पाठकको भनाई। ठगी गरेको आरोपमा रूपन्देहीको तिलोत्तमा नगरपालिका 2 बाट 7 सञ्चालक सहित 150 युवा युवती पक्राउ। फ्ल्याट नै भाडामा लिई कार्यालय नै राखेर सर्वसाधारणलाई मेसेज पठाई ट्र्यापमा पार्ने गरेको अनुसन्धानबाट भेटिएपछि पक्राउ गरिएको प्रहरीको भनाई। दाङमा 3 वर्षीय बालिकालाई बलात्कारपछि हत्या गर्न खोजेको आरोपमा एक 14 वर्षीय किशोर पक्राउ। किशोरले बालिकालाई बलात्कारपछि 50 मिटर अग्लो भिरबाट खसालेको प्रहरीको भनाई। बालिकालाई थप उपचारका लागि नेपालगञ्ज पठाइयो। आर्थिक वर्ष 2078-79 मा सुदूरपश्चिम प्रदेशमा 242 जबरजस्तीकरणीका घटना भए। गत 3 वर्षको अभिलेख हेर्दा प्रदेशमा बलात्कारका घटनाहरू वर्षेनी बढ्दो। कैलालीमा सबैभन्दा बढी 119 जाहेरी दर्ता। सरकारले आगामी 3 महिनाभित्र सन् 2023-2033 लाई नेपाल भ्रमण दशक घोषणा गर्ने। प्रयोगमा नआएका विमानस्थललाई वैकल्पिक प्रयोगमा ल्याइने घोषणा। गैरावासीय नेपाली संघको नेतृत्वमा एक नेपाली एक विदेशी साथी नेपाल पठाउ अभियान समेत चलाउने। नेपालबाट विमान चालक र अन्य जनशक्ति बन्न आवश्यक अध्ययनका लागि विदेश जानुपर्ने बाध्यतालाई न्यूनीकरण गर्न सरकारले नेपालमै फ्लाइङ स्कुल खोल्ने। आगामी 6 महिनाभित्र फ्लाइङ स्कुल सञ्चालनको प्रक्रिया अगाडि बढाउने घोषणा। विकास निर्माणका काममा एकताबद्ध भएर अगाडि बढ्न ऊर्जा मन्त्री पम्फा भुसालको आग्रह। गोदावरी ठेचोमा पाको पार्क उद्घाटन गर्दै सार्वजनिक जग्गा सदुपयोग गरेर निर्माण गरिएको पार्कले स्थानीयको जीवनशैली विकासमा सहयोग गर्ने विश्वास व्यक्त। देशका विभिन्न स्थानमा आइतबार बिहानैदेखि वर्षा हुँदै आज देशका केही स्थानमा मेघ गर्जन चट्याङसहित हल्कादेखि मध्यमसम्म वर्षा हुने सम्भावना। प्रदेश 1 का 1-2 स्थानमा भने भारी वर्षा हुन सक्ने। सोमबार र मंगलबार पनि केही स्थानमा भारी वर्षा हुन सक्ने। धान रोपाईको मुख्य सिजनमै पानी कम परेपछि यसपालि राम्ररी रोपाई हुन सकेन। पहाडी क्षेत्रमा हल्कादेखि मध्यम वर्षा भइरहे पनि तराईमा खासै नपर्दा सुक्खा मनसुनको अवधि बाँकी नै रहेकाले पानी पर्ने सम्भावना भने कायमै। असार अन्तिममा भेटनेरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र मकवानपुरले खरिद गरेको घाँसका बिरुवा किसानलाई वितरण नगरी त्यसै फालियो। पशु शाखा यसबारे बेखबर। लाखौं रुपैयाँ खर्चिएर बिरुवा वितरण नगरी खेर फालिएकोमा किसानद्वारा चिन्ता व्यक्त। सरकारले इम्बोस्ड नम्बर प्लेट नेपाली भाषामै लेख्ने गरी प्रक्रिया अघि बढायो। ठेकेदार कम्पनी टाइगर डेकाटुरलाई पत्र लेख्दै प्लेटमा नेपाली भाषा लेख्न सम्भव रहे नरहेको बारे मागियो राय। कानून संशोधनको प्रक्रिया पनि अघि बढाइयो। 1 वर्षमा मुलुकभर दर्ता भएका 309वटा उद्योगहरूमा कुल 3 खर्ब 43 अर्ब लगानी गर्ने उद्योगीहरूको प्रतिबद्धता, जसमध्ये 54 अर्ब 15 करोड रुपैयाँ विदेशी लगानी। यससँगै मुलुकभर दर्ता भएका उद्योगको कुल संख्या 8764 पुग्यो। मौद्रिक नीति पछिको पहिलो कारोबारमा शेयर बजार उच्च अङ्कले बढ्यो। नेप्से आज आइतबार 61.05 अङ्कले बढेर 2078.51 बिन्दुमा पुग्यो। 2 अर्ब 73 करोड रुपैयाँको शेयर खरिद बिक्री। साताको पहिलो दिन आइतबार सुनको मूल्य बढ्दा चाँदीको भने घट्यो। सुनको मूल्य आज 500 ले बढेर प्रति तोला 94,500 रुपैयाँ र चाँदीको मूल्य 10 रुपैयाँले घटेर 1155 रुपैयाँमा कारोबार। नेपाली राष्ट्रिय क्रिकेट टिमभित्र गुटबन्दी भएको प्रमुख प्रशिक्षक पदबाट राजीनामा दिएका पुबुदु दशनायकीको खुलासा। आफू सन् 2011 मा आउँदा जस्तोको टिम अहिले नभएको तर्क। टिमभित्र धेरै साना समूह भएको बताउँदै खेलाडीको सोच फरक भएको जिकिर। नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान पारस खड्काले लेजेन्ड्स क्रिकेट लिग खेल्ने। आगामी सेप्टेम्बर-अक्टोबरमा हुने दोस्रो संस्करणमा पारस सहभागी हुने। लिगमा विश्वका चर्चित पूर्व क्रिकेटरहरूले खेल्ने। संस्करणमा विश्वका 50 जना क्रिकेटरहरू जोडिने। सोमबारदेखि भारतको भुवनेश्वरमा सुरु हुने साफ अन्डर 20 च्याम्पियनशिपको पहिलो खेलमा नेपालले मालदिवसँग खेल्दै प्रतियोगिताको लागि तयारी भएको र जितका लागि खेल्ने नेपालका कप्तान आयुष गहलानको प्रतिक्रिया।
महिला साफ च्याम्पियनसिप फुटबल काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा हुने आउँदो भदौ 21 देखि असोज 3 गतेसम्म हुने च्याम्पियनसिपमा नेपाल, भारत, भुटान, बंगलादेश, मालदिप्स, श्रीलङ्का र पाकिस्तान सहभागी हुँदै। भारत र वेस्ट इन्डिज बीचको दोस्रो एकदिवसीय क्रिकेट वेस्ट इन्डिजको पोर्ट अफ स्पेनमा जारी। 3 खेलको एकदिवसीय श्रृङ्खलामा भारतलाई 1-0 को अग्रता। अन्न निर्यात गर्न पाउने बारे रुस र युक्रेनले महत्वपूर्ण सम्झौता गरेको एक दिनपछि रुसद्वारा युक्रेनी बन्दरगाहमा आक्रमण, अन्न भण्डारलाई नियतवश निशाना बनाएको आरोप। रुसले अन्तर्राष्ट्रिय कानूनलाई पुरै बेवास्ता गरेको ईयूको टिप्पणी। विश्व स्वास्थ्य संगठनद्वारा मंकीपक्सको प्रकोपलाई विश्वव्यापी स्वास्थ्य आपतकालको घोषणा। हालसम्म 75 देशमा 16,000 भन्दा धेरै जनामा मंकीपक्स पुष्टि हुँदा 5 जनाको मृत्यु। बिफरको खोप 85% प्रभावकारी रहेको दावी। भारतको नयाँ दिल्लीमा एक 34 वर्षीय पुरुषमा मंकीपक्स भाइरसको संक्रमण पुष्टि। ती पुरुष पछिल्लो समय देश बाहिर नगएको तर केही दिन अघि मनालीमा एक भोजमा सहभागी भएकाले कन्ट्याक्ट ट्रेसिङ हुँदै यो सहित भारतमा मंकीपक्सका 4 जना संक्रमित पुगे। भारतको हरिद्वारबाट भोपालतर्फ गइरहेको कन्वर यात्रा गरेका तीर्थयात्रीहरूको समूहलाई ट्रकले ठक्कर दिँदा 6 जनाको मृत्यु। फरार रहेका ठक्कर दिने ट्रकका चालकको खोजी जारी। चीनका केही भूभागमा उष्ण लहरका कारण अबको 10 दिन उच्च तापक्रम हुने अनुमान। केही प्रान्तहरूमा तापक्रम 40 डिग्री सेल्सियस भन्दा माथि पुग्ने अनुमान। जंगलमा डढेलो लाग्न सक्ने चेतावनी। विश्वमै उत्सर्जन कम नगरे तापक्रम बढिरहने विज्ञहरूको चेतावनी। अमेरिकाको क्यालिफोर्निया राज्यमा डढेलो अनियन्त्रित भएपछि आपतकाल घोषणा। ओक फायर नाम दिएको उक्त डढेलो 11,900 एकड भन्दा बढी जमिनमा फैलियो। 3,000 मानिसहरूलाई सुरक्षित स्थानमा सारियो। र सरकारी सम्पत्ति बेचेर ऋण तिर्ने पाकिस्तान सरकारको निर्णय। त्यससँग सम्बन्धित एक अध्यादेश मन्त्री परिषदबाट पारित भए पनि संसदले भने पारित गर्न बाँकी। सरकारको निर्णयप्रति पूर्व प्रधानमन्त्री इमरान खानको विरोध। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटेको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।